नमस्कार दर्शकवृन्द, आज मध्याह्नसम्मका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 15 बुलेटिनमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरू। नागरिकता नियमावली संशोधन गरेर गैर आवासीय नेपालीलाई सहज ढङ्गले नागरिकता प्रदान गर्न सरकार प्रतिबद्ध रहेको उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। नियमावलीमा राखिने प्रावधान अप्ठ्यारा भए नागरिकता लिँदा झन्झटिलो हुने भएकाले निर्माण चरणदेखि नै सरकारले ध्यान दिनुपर्नेमा गैर आवासीय नेपाली संघका कार्यकारी अध्यक्ष डाक्टर बद्री केसीले दिए जोड। स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेपछि धरानमा शनिबार बिहानैदेखि मानिसहरूको चहलपहल न्यून। हिन्दू तथा गैर हिन्दू विभिन्न धार्मिक संघ संस्थाहरूले सो क्षेत्रमा प्रदर्शन गर्ने भएपछि स्थानीय प्रशासनले शुक्रबार रातिदेखि शनिबार राति 12 बजेसम्म धरान क्षेत्रमा निषेधाज्ञा जारी। अमेरिकी सिनेटको वैदेशिक मामिला तथा एप्रोप्रिएसन कमिटीका सदस्य सिनेटर क्रिस भ्यान हेलेनले सेप्टेम्बरको पहिलो साता नेपालको भ्रमण गर्ने। हेलेनको भ्रमणले नेपाल र अमेरिकाको राजनैतिक तथा व्यावसायिक साझेदारी मजबुत हुने विश्वास। पशुपति क्षेत्र विकास कोषको देव उद्यान गौशालाले तिर्नुपर्ने बाँकी बक्यौता आउँदो मंगलबारसम्म बुझाउन कोषको आग्रह। म्यादभित्र बाँकी बक्यौता नबुझाउनेलाई कालो सूचीमा राखेर सम्बन्धित व्यक्ति, संस्था, फर्म, कम्पनीको बैंक खाता समेत रोक्का राख्न सिफारिस गरी सरकारी बाँकी सरह असुल उपरको कार्यवाही गरिने चेतावनी। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि संसदीय समितिको निर्वाचनमा उम्मेद्वारी दिने, समर्थक प्रस्तावक र उम्मेद्वार पुग्ने समितिमा उम्मेद्वारी दिने तयारी गरेको प्रमुख सचेतक सन्तोष परियारको भनाई। संसदीय समितिका सभापतिहरू छान्न आगामी भदौ 11 गते निर्वाचन हुने। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 28 सम्मेलन कोप 28 लागि नेपालले थाल्यो तयारी। वन तथा वातावरण मन्त्रालयद्वारा कोप 28 सम्बन्धमा गत साउन 16 गते नै औपचारिक रूपमा तयारी थालनी प्रारम्भको जानकारी। सम्मेलन आगामी मङ्सिर 14-26 गतेसम्म दुवैमा हुने। मोरङको बेलबारी स्थित बेतना सिमसारमा नयाँ जातको अति संकटापन्न ब्ल्याक सफ्ट सेल कछुवा 2 दर्जन भन्दा बढीको संख्यामा फेला। उक्त कछुवा नरम स्वभावको, मानिससँग घुलमिल हुन रुचाउने र 70-80 किलोसम्मको तौलको हुने अनुसन्धानमा खटिएका वैज्ञानिकको टोलीद्वारा जानकारी। कम्प्युटर एसोसिएसन नेपाल महासंघले प्राविधिक शिक्षातर्फ विगत 4 वर्षदेखि प्रदान गर्दै आइरहेको छात्रवृत्तिको नेसनल आईसीटी स्कलरसिप 2080 लागि आवेदन खुला। नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट +2 वा सो सरह उत्तीर्ण गरेको र कक्षा 10 गणित विषयमा कम्तीमा 50% अङ्क ल्याएका विद्यार्थीहरूले छात्रवृत्तिका लागि आवेदन दिन सक्ने। अविरल वर्षासँगै आएको बाढी र पहिरोले सिन्धुपाल्चोकको जनजीवन प्रभावित। मेलम्ची नदीमा आएको बाढीका कारण हेलम्बु गाउँपालिका 4 ग्यालथुमको सरस्वती माध्यमिक विद्यालयको भवन बग्यो। आसपासका अन्य भवन पनि जोखिममा। जिल्लाका अधिकांश ठाउँमा बाढी र पहिरो जाने क्रम बढिरहेको जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकको जानकारी। भारी वर्षापछि पहिरो जाँदा बागलुङ नगरपालिका 6 दुई घर भत्किए। 2 दर्जन बढी घर पहिरोको जोखिममा। विस्थापित परिवारको बारेमा जिल्ला दैविक प्रकोप कार्यालयमा सिफारिस गरिएको बागलुङ नगरपालिका 6 वडा अध्यक्ष रुद्रबहादुर केसीको भनाई। केही दिनदेखि परेको लगातारको झरी आजदेखि बिस्तारै कम हुँदै जाने जल तथा मौसम पूर्वानुमान महाशाखाको जानकारी। अहिले कोशी, मधेस, गण्डकी र बागमती प्रदेशका केही ठाउँमा तथा बाँकी प्रदेशका 1-2 ठाउँमा हल्कादेखि मध्यम वर्षा जारी। आइतबारदेखि भने मौसम उग्रदै जाने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन क्षेत्र नम्बर 2 सांसद रवि लामिछानेले कालिका नगरपालिकामा मोबाइल स्वास्थ्य क्लिनिक सञ्चालनको अनुमति पाएनन्। लामिछानेले नगर क्षेत्रका विभिन्न वडामा मोबाइल क्लिनिक सञ्चालनको अनुमति मागे पनि कानून नभएको भन्दै नगरपालिकाद्वारा क्लिनिक सञ्चालन गर्न अस्वीकृत। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा जातीय द्वन्द्व निम्त्याउने प्रयास गरिरहेको काङ्ग्रेस नेता शेखर कोइरालाको आरोप। धार्मिक सद्भाव लडखडाइरहेको अवस्थामा प्रधानमन्त्री दाहालले थप द्वन्द्व निम्त्याउने प्रयास गरेको कोइरालाको दावी। 4 देशीय महिला T20 क्रिकेट श्रृङ्खलाको उपाधिका लागि अहिले नेपाल र हङकङ बीचको खेल जारी। तेस्रो स्थानका लागि आज नै मलेसिया र कुवेत बीच प्रतिस्पर्धा हुने। र रुसमा विद्रोहको नेतृत्व गरेको 2 महिनापछि हवाई दुर्घटनामा ज्यान गुमाएका वाग्नर समूहका प्रमुख येभगेनी प्रिगोजिन बारे फैलिएको अफवाहलाई रुसले गर्यो खण्डन। मस्को र सेन्ट पिटर्सबर्गको बीचमा प्रिगोजिन चढेको निजी विमान दुर्घटना भए पनि क्रेमलिनको संलग्नता हुन सक्ने अनुमान गरिए पनि यी आरोप पूर्ण रूपमा झुटा भएको रुसको दावी।
मध्याह्न समका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका टप 15 समाचारका साथ हामी उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।